आजको रेसिपी पनि रिक्वेस्ट गरेको रेसिपी नै मैले लिएर आएको छु र हाम्रो यो जाडो समयमा त्यसमाथि पनि कुनै पनि समयमा हामीलाई चिया मनपर्छ र मसला चिया आज हामी बनाउने छौं र अति नै सजिलोसँग छिट्टो तरिकाले बनाउने हामी कोसिस गर्ने छौं जसको लागि एउटा भाँडामा अलिकति पानीलाई राखिदिन्छौं त्यसपछि तेजपातलाई हामी यसमा राख्छौं अलिकति सुकमेल पनि मैले यसमा राखिदिएको छु र सानो एउटा टुक्रा दालचिनी पनि यसमा राखिदिए त्यसपछि यो कुटेको यो अदुवा हो अलिकति नुन पनि हामी राख्छौं त्यसपछि यो मरिचको धुलो पनि मैले यसमा राखिदिए अब थोरै हामी चिनी पनि यसमा राख्छौं त्यसपछि यो उम्लन थाल्यो अब चाहिँ हामी यसमा चियालाई राखिदिन्छौं र सबै सामग्रीहरुलाई यसरी मजाले चलाइदिनु पर्छ र यो चाहिँ मजाले उम्लिरहोस् 5 मिनेट जति उम्लिसकेपछि सानो आगोमा तयार भयो र कागती मैले यसमाथि राखिदिएको छु र यसरी यो चिया चाहिँ कति सजिलोसँग तयार भएको छ अब यसलाई मैले कपमा निकालेर राखिदिए क्या मजाको चिया बनेको छ यो जाडो समयमा हामीलाई चिया खानालाई अति नै मनपर्ने कुरा नै भइहाल्यो र जुन समयमा पनि हामी चियालाई मन पराउँछौं त्यसमाथि पनि यो जाडोको समय भनेपछि चिया एकदमै विशेष पनि हो र मसला चिया आज मैले तयार गरेको छु तपाईहरुलाई आजको रेसिपी कस्तो लागिरहेको छ यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक अनि शेयर गर्नलाई नभुल्नु होला यदि हेर्दै गर्दाखेरिमा च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् यस्तै नयाँ फेरि पनि भिडियो तपाईहरुको बीचमा लिएर आउने छु तबसम्मको लागि नमस्ते।